सङ्घीय संसदका महासचिवले पत्र लेखेर निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर को महाभियोग फुकुवा गर्नु संसदीय अभ्यासका दृष्टिले कति सङ्गतिपूर्ण छ भनेर हामीले संसद सचिवालयका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छौँ यदि चाहिँ भनौँ नि सभामुख समक्ष त्यो समितिले प्रतिवेदन पेश गरेको छ र समितिले सभामुखबाट चाहिँ चोक आदेश सदनमा पेश गर्ने भन्ने तुँ, भएको छ भने त्यो निष्क्रिय भएको छैन त्यो सक्रिय नै छ त्यसले गर्दाखेरि महासचिवको काम के हुन्छ भने अब प्रतिसभा गठन भइसके पश्चात सभामुख आएको पश्चात यो स्थिति छ अहिले सभा गएको भनौँ प्रतिसभाको बैठकमा यो भएको थियो सभामुखबाट यो तोका आदेश भएको थियो र सभामुखको आदेशअनुसार त्यो चाहिँ अगाडि बढ्ने या नबढ्ने त्यो त्यतिखेर चाहिँ त्यो एउटा चाहिँ निर्णयमा पुग्छ सभामुख प्रतिवेदन पेस भएको हो र यदि सभामुखबाट तोका आदेश भइसकेको छ भने त्यो चाहिँ भनौँ नि अब महासचिवले चाहिँ भनौँ गर्नु नहुने काम चाहिँ गर्नुभएको भएन यसको विस्तृत फुल कोर्टले सोधिसक्यो आधार र भनौँ नि कारणहरू के के छन् भनेर भन्छ महासचिवले चाहिँ भनौँ नि अब प्रतिसभा न्यायालयमा व्यवस्था छ भने यो यो व्यवस्था अनुसार मैले गरेँ भन्ने हो होइन संवैधानिक व्यवस्था छ भने मैले यो अनुसार गरेँ भनेर चाहिँ मैले भन्न सक्नु पऱ्यो होइन अन्यथा भनौँ नि अब मलाई मलाई चाहिँ भनौँ नि ठिक लाग्यो र मैले गरेँ भनेर त्यसलाई त भन्नु आधार र कारण मान्ने कुरै भएन होइन उहाँले आफ्नो अधिकार क्षेत्रभित्र बसेर काम गर्नुभएको छैन सामान्य प्रधान न्यायाधीश गोपाल पराजुली हुनुहुन्थ्यो होइन उहाँलाई पनि तपाईँको पदमुक्त कसले गर्यो भन्दाखेरि त्यहाँको रजिस्ट्रारको पत्रले गर्यो होइन त्यतिखेर चाहिँ भनौँ सबै चुप लागेर बस्यो होइन अब सर्वोच्चको भने रजिस्ट्रारलाई त्यो अधिकार छ कि छैन उहाँले आफ्नो अधिकार क्षेत्र नाँग्या हो होइन ना? होइन कसैले आवाज उठाएन बिचरा त्यो रजिस्ट्रारको पत्र बुझेर तपाईँको चाहिँ त्यतिखेर प्रधान न्यायाधीश गोपाल पराजुली घरि लियो ने? ने ओ, यो मात्रै यो घटना होइन जस्तो तपाईँको चाहिँ भनौँ नि अब केपी ओलीले विघटन गर्नुभयो दोस्रो चाहिँ पटक विघटन गर्दा सर्वोच्च अदालतले परमादेश के गर्यो भन्दाखेरि फलानालाई चाहिँ यति समयभित्र चाहिँ प्रधान प्रधानमन्त्री नियुक्त गर्नु भनेर पठाए है अब जस जसको चाहिँ भनौँ नि त्यो स्वार्थ अनुसार चाहिँ त्यो निर्णय उहाँहरू यसैबीच संसद नरहेको अवस्थामा प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव निष्प्रभावी भएको भनेर संसद सचिवालयका महासचिवले पत्र काट्नु संवैधानिक र कानुनी दृष्टिले कति उचित हो भनेर सर्वोच्च अदालतका पूर्व न्यायाधीश टोप बहादुर सिंहलाई हामीले प्रश्न गरेका छौँ उनको जवाफ यस्तो छ अब वास्तवमा महाभियोगको जुन स्पिरिट छ संविधानले जुन उल्लेख गरे, गरे भनेको छ र त्यसको स्पिड के हो भने महाभियोग भनेको उनी पदमा बहाल रहन्जेलसम्म त्यसबाट वारा न्यारा गर्ने कि वार कि पार कि सफाई पाउने कि उहाँमा छरिने हुन्छ त्यो आधारमा उहाँ चाहिँ या त पदमुक्त हुने या बहाल हुने दुई अवस्था छ तर अब यस्तो अवस्थामा के छ उहाँ रिटायर भइसकेपछि अवकाश प्राप्त गरिसकेपछि अब त्यो संसदले चाहिँ नि लिने हो कि लिने होइन भन्ने जुन सम्बन्धका कुरा हो त्यसमा के छ भने वास्तवमा अब संसद समितिले त अब त्यसमा छानबिन गर्नु अलि ऊ होला तर उहाँमाथि लागेको जुन फौजदारी अभियोगहरू हुन् ती अभियोगका सम्बन्धमा सम्बन्धित निकायमा सम्बन्धित निकायमा त्यो समितिले चाहिँ फरवर्ड गर्न सक्छ र सोही अनुसार कारवाही हुने अवस्था पनि हुन्छ अब यस्तो अवस्थामा महासचिवले गर्ने भनेको त त्यहाँको जाने भनौँ न संसदको सभामुखको आदेशअनुसार गर्नुपर्ने हो ऊ आफ्नो उनको एक्लै कुनै हैसियत हुँदैन यदि यस्तो गर्छन् उनले भनेदेखि त्यो एकदम कन्सेप अफ दि हाउस पनि हुन्छ र कन्सेप अफ दि कोर्ट पनि हुन्छ दुवै कुरा हुन्छ यसमा